दुःख सधैँ नराम्रोको लागि होइन नि, र दुःख सधैँ नराम्रो नै पनि होइन। कति अवस्थामा त मनको दुःख मनले रमाइलै मानेर समाएरै बस्छ। यो त्यस्तो बेलामा ख्याल हुने रहेछ जतिखेर कोही मानिसप्रति केही कार्य मार्फत, कुनै इम्पल्स मार्फत झनक्क रिस उठ्यो भने आफैलाई निहाल्ने, चेक गरिहाल्ने रिस उठ्ने बित्तिकै, र त्यही अवस्था नै चाबी हुन जान्छ। जस्तै म भाँडा माझिरहेको थिएँ र छेउमा कसैले धारा खोलिदियो, उसले हात धुनलाई होस्, र त्यहाँबाट पानी मेरो शरीरमा आयो, मलाई लाग्यो। फर्स्ट रेस्पोन्स, पहिलो यो इम्पल्स चाहिँ रिसको हुन जाने रहेछ। यस्तो अवस्थामा झनक्क रिस उठिहाल्यो, रिस उठेको पनि देख्यो, पानी लाग्दा लाग्दै रिस उठ्दा उठ्दै रिस उठेको पनि देख्यो, र यो रिस उठ्नेलाई देख्नेलाई पनि देख्यो। अर्थात् जसमा रिस उठिरहेको छ त्यसलाई पनि देख्यो। र यो देख्ने बित्तिकै तुरन्तै जुन भक्कानिएर उठेको रिस थियो त्यो ट्रान्सफर्म भइहाल्यो, लाफ्टरमा, हाँसोमा ट्रान्सफर्म भइहाल्यो। र यसले यो ख्याल गर्यो कि वास्तवमै जसलाई हामीले दुःख भनेका हुन्छौँ त्यो समाउन खोज्ने मनका कारण दुःख छ। त्यसै अवस्थामा हाँस उठिसक्दा पनि एकतिर मनले त्यो रिसलाई बोकिरहन चाहन्थ्यो, एकछिन समाइरहन चाहन्थ्यो। त्यो कथा जसमा उसलाई केही परेको थियो, ऊ बिचराको सिचुएसन मागिरहन्थ्यो, र मनले जहिले पनि बिचराको सिचुएसन माग्छ। जस्तो पनि व्यवस्थामा, जस्तो पनि परिवेशमा आफूलाई बिचराको सिचुएसन माग्छ। मनले भिक्टिमको रोल खेल्न एकदमै रुचाउँछ। त्यसैले मानिसहरू सुखमा पनि विभिन्न किसिमका दुःख कोट्याएर निकालिहाल्छन्। मनको व्यवस्था नै यस्तो कि यसले समाउँछ, सुखको इच्छा समाउँछ, र सुख भइहाल्यो भने पनि जे कुरा उसले पाएर सुख भएको थियो त्यो सुख त अनकन्डिसनल सुख भइ नै हाल्यो। यसै कारण केही चाहन्थ्यो र त्यो पायो भने पाउने बित्तिकै त्यसको महत्त्व गिरिहाल्छ, खसिहाल्छ। त्यसबाट रस सकिहाल्छ। कोही केटी मान्छे थियो, एकदमै राम्रो लाग्यो, साथी बनाउन मन लाग्यो, गर्लफ्रेन्ड बनाउन मन लाग्यो, हाम फालेर गयो। गर्लफ्रेन्ड बनाउने बित्तिकै त्यो चार्म सकिहाल्छ। त्यसैले अधिकांश मानिसहरूको युवा अवस्थामा प्रेम धेरै समय टिक्दैन, किनकि चार्म जे देखेको थियो त्यो चार्म त सकिहाल्यो। जस्तै कसैको छोटो कपाल देखेर मन पर्यो, छोटो कपाल त सधैँ छोटो भइरहँदैन, लामो हुँदै गइहाल्छ। र कपाल लामो हुँदै जाँदाखेरि कपाल लामो हुँदै गयो र चार्म सकिएको थाहै पाउँदैन। एउटा इमेजलाई देखेर मनले सृजना गरेको कथालाई फलो गर्दै जाँदाखेरि यसरी धेरै दुर्घटना हुन्छन्, जहाँ मानिसलाई हृदयमा चोटको महसुस हुन्छ, पीडाको महसुस हुन्छ, र विचारामा ऊ रहिरहन चाहन्छ, र यही भिक्टिमको रोलमा ऊ रहिरहन चाहन्छ, दोषारोपणको गेम खेलिरहन चाहन्छ। तर वास्तवमा सबभन्दा प्रथममा घटेको घटना, जसलाई लभ एट फर्स्ट साइट भनियो, त्यो घटनामै यो चुक छ कि एउटा इमेज, त्यो फर्स्ट साइटको इमेजलाई लिएर अब ऊ जिन्दगीभरि त्यही इमेज उक्त मानिसमा खोजिरहन चाहन्छ, र
त्यही भइरहोस् भन्ने चाहन्छ भने उसले त्यो मानिसलाई मर्डर गरेको बराबरै हुन्छ। किनकि त्यही अवस्थामा कोही पनि मान्छे रहिरहन सक्दैन। परिवर्तन प्रत्येक मानिसको मनमा हुन्छ, प्रत्येक जीवनमा हुन्छ, प्रत्येक पल भइरहेको छ। तर मनले यो चाहन्छ कि होइन, ऊ जस्तो छ त्यस्तै रहोस्, यस्तै नै रहँदै जाओस्, यो यस्तै नै रहँदै जाओस्, यसैमा मलाई आनन्द छ भन्ने कुरा मनले सुमाउने भएको कारणले दुःख भइरहेको अवस्थामा पनि दुःख छोड्न सक्दैन। किनकि दुःखैबाट पनि उसले रस लिन थाल्छ, दुःखैबाट पनि ऊ आफूलाई भर्न थाल्छ। त्यसैले हाम्रा समाजमा मानिसहरू एकअर्कालाई कम्प्लेन गर्दै, एकअर्काको कुरा एकअर्कालाई सुनाउँदै, कुरा काट्दै, र कसैले कसैको कुरा काट्यो भने जङ्गिँदै, रिसाउँदै आफूलाई हामी सबैजना भर्दै जान्छौँ र यत्तिकैमा एक दिन मर्छौँ। के यत्तिको लागि हो त जिन्दगी? के यत्तिकै लागि हो कि हामी हुर्क्यौँ, एकअर्काको अट्र्याक्सनमा लागौँ, त्यस पछाडि परिवार बनाऊँ, बालबच्चा बनाऊँ, 9 to 5 जागिर गरौँ र यस्तै पारिवारिक, सामाजिक, राष्ट्रको, संसारको भन्दै भिन्न भिन्न किसिमका खेल खेल्दै जाउँ र मरौँ? यत्तिको लागि मात्र होइन यो जिन्दगी। यो जिन्दगी देख्न सक्नेको लागि छुट्टै रूपले अनुभव दिलाउँछ, देख्न नसक्नेको लागि छुट्टै किसिमले अनुभव दिलाउँछ। र यो देख्न सक्ने आँखा मात्र होइन, यो देख्न सक्ने यो हो कि स्वयंको अवस्था प्रत्येक पल कस्तो छ, स्वयंको अवस्थाबाट नै केही सिक्न सकिरहेको छ कि छैन, यसले नै हो निर्धारण गर्ने। अरू कसैको अवस्थाबाट सिक्न खोज्यो भने यो परजीवी भयो, प्यारासाइट भयो। प्यारासाइट यस आधारमा कि आफ्नो चित्तको मालिक आफै छैन, आफ्नो चित्त अरूको चित्तमा छ र अरूको चित्तले आफ्नो चित्तलाई कहिलेकाहीँ ठोस पुर्याउन खोज्छ र हामीलाई रिस उठ्छ। हामी घायल हुन्छौँ, हामी पागल हुन्छौँ, हामी आवेगमा आउँछौँ, हामी के गर्छौँ र यसरी नै यो सारा विश्व चलिरहेको छ। त्यसैले यो अप्सनल मात्रै हो कि मनुष्यले आफूलाई निहालोस्। यदि गरी मनुष्यले आफूलाई निहाल्न सकेको खण्डमा उसले स्वयंको हुनुको अनुभव पाउँछ, उसले अस्तित्वगत हुनुको अनुभव पाउँछ, उसले आनन्दको भाव देख्न पाउँछ, अनुभव गर्न पाउँछ। र यदि गरी स्वयंलाई नै निहालेर सिक्ने व्यवहार छैन, स्वयंलाई नै जसरी हामीले अरूलाई हेर्छौँ र जज गर्छौँ त्यस्तै रूपमा स्वयंलाई नै हेरेर स्वयंले नै जज गर्ने जबसम्म स्थिति आउँदैन, तबसम्म प्रत्येक मानिस र यो अस्तित्वमा अरू कुनै जीव बीच ठोस रूपमा भिन्नता केही पनि छैन। त्यही खाने, पचाउने, शौच गर्ने, बच्चा जन्माउने, झगडा गर्ने, यो सबै जनावरहरूको छ। कहिले झगडा गर्यो, कहिले यसो प्रेम पनि गर्यो, कोही साथी हुन्छन्, कोही दुश्मन हुन्छन्। यो सारा सृष्टिमा सारा जीवको छ। बोट बिरुवामा पनि प्यारासाइटिक प्लान्ट हुन्छन् जसले कुनै बिरुवालाई त्यसको प्राण चुसेर सखापै पारिदिन्छ। अथवा सिम्बायोटिक रिलेसनसिपमा बस्ने, एकअर्कालाई सहयोग दिने खालका बोट बिरुवा पनि हुन्छन् जसले दुईटै बोट बिरुवालाई सहयोग हुने गरेर सँगै व्यवस्था निकाल्छन्। मानिसहरूमा पनि यही छ। र यो देख्न कठिन हुन्छ कि को मानिस यात्रामा छ, को मानिस बाह्य यात्रामा छ। यो देख्न साह्रै कठिन हुन्छ किनकि स्वयंको बाहेक अरूको कथा त थाहै पाउन सकिँदैन, चाहेर पनि थाहा पाउन सकिँदैन। र अरूको कथामा बाँच दिन्छु देऊ भनेर मागेर पनि चाहेर पनि जति टाउको फुटाए पनि, आर गुहार गरे पनि
जुन भगवानलाई पूजा गरे पनि सकिँदैन। एक त अरूको कथा कोही पनि बाँच्न चाहँदैन, सबको आफ्नै आफ्नै कथाको भार छ, सबको आफ्नै आफ्नै दुःखको भार छ, त्यसैले अरूको दुःख कसैले लिनै चाहँदैन, आफ्नै दुःख बरु दिन चाहन्छ। त्यसैले कोही मानिसले अरू कोही मानिसलाई दुःख सुनाइरहेको घटनामा छेउमा बसेर निहालिरह्यो भने घटना यस्तो देखिन्छ कि पहिलो व्यक्तिले आफ्नो दुःख सुनाउँछ, त्यस पछाडि सुन्ने व्यक्तिले उसलाई बिचराको पात्र बनाइदिन्छ, जुन त्यो पहिलो व्यक्तिको इच्छा नै हो, उसलाई बिचरा भनिदियोस्, उसलाई दया गरिदियोस्। र दोस्रोले त्यस पछाडि आफ्नो दुःख सुनाउन थाल्छ, जसलाई पहिलोले फेरि बिचरा भनिदियोस्। यु स्क्रैच माई ब्याक, आई स्क्रैच योर्स, यति मात्र हो। यसले दुवैजनाको दुःखबाट जाग्ने अवसर गुमायो। दुःख सुख यी दुईटै अवस्था यस आधारमा उस्तै उस्तै छन्। अझ मानिसहरू बीच त सुख पाएको सुनाउन सक्ने क्षमता पनि छैन, किनकि वास्तविक सुख त पाएकै छैन। जे पाएको छ त्यसबाट ग्लानि, त्यसबाट दुःख मात्र पाएको छ। त्यसबाट जे पाएपछि सुख हुन्छ भनेको छ, त्यसको चार्म पनि गुमेको देखिएको छ, र यो सबैलाई थाहा छ कि सबैजनाको चार्म गुम्छ एक दिन। जो मानिसले जस्तो जस्तो सेखी बोके पनि एक दिन त्यो सबै चार्म त गुमिहाल्छ, र यो सबै मानिसलाई थाहा छ गहिरो रूपमा। त्यसैले सुख कसैको कसैलाई सुनाउँदा ऊ सुन्न चाहँदैन, अथवा घमण्ड गर्यो भन्छ, अथवा केही भन्छ, अथवा कथा जनाउन थालिहाल्छ। कथा नयाँ उसको मनबाट सृजना गर्न थालिहाल्छ, चाहे त्यो सत्य होस् चाहे त्यो असत्य होस्, पहिलो व्यक्तिको खण्डमा। यसरी दुःखका भए पनि सुखका भए पनि कथा समाउने चाहिँ मनको व्यवस्था हो। मनले यसरी सदैव निरन्तर आफूलाई भर्दै भर्दै नै जान्छ। त्यसैले निकै अवस्थामा यो मनको दुःख मनकै रमाइलोकै लागि हुन्छ माया। मनले आफूलाई नै भर्नको लागि नै दुःख समाउँछ, किनकि गहिरो रूपमा दुःखमा नपसी र विशेष गरी आफ्नो एकदमै गिरेको भन्दा गिरेको अवस्थामा नपुगी कति मानिसले जीवनको प्रकाश नै निहाल्न सक्दैन, जबकि त्यो प्रकाश प्रत्येक पल हुन्छ। कठिनभन्दा कठिन, चरमभन्दा चरम आफ्नै स्वयंको अन्धकारमा प्रवेश गरेपछि मात्र उसले त्यो प्रकाशलाई भेट्न थाल्छ। र यसमा गौतम बुद्धको कथा, गौतम बुद्धको इन्लाइटनमेन्ट हुनुभन्दा अगाडिको माराहरूको कथा यही नै हो कि आफ्नो ऊ कालभन्दा काल घडीमा, कालभन्दा काल अवस्थामा ऊ प्रवेश गर्छ र आफ्नै भिन्न भिन्न किसिमका, यसलाई नेगेटिभ एनर्जी भन्ने कि यसलाई डाउन खालको फिलिङ, लो साइकल, नेगेटिभ कर्म, डेमन्स, राक्षस, जे भने पनि यी अवस्थालाई बुद्धले मारा भने। यो मारा प्रत्येक व्यक्तिले नदेखेसम्म जीवनरूपी प्रकाश निहाल्नै कठिन छ। आफ्नो हुन्डरीभन्दा हुन्डरीको अवस्थाबाट पार गरिसकेपछि मात्रै मानिसले प्रकाश देख्छ, र मृत्यु, नियर डेथ एक्सपिरियन्स जसलाई भन्छ, त्यसको नजिक, मृत्युको नजिक पुगेको मानिस र त्यसबाट फर्केर आएको मानिसहरूले प्रकाश देखेँ भन्छ। यो त्यही प्रकाश हो। मृत्युमा छुट्छ सबै कुरा, यो छुट्नको लागि मन एकदमै डराउँछ, एकदमै आत्तिन्छ। यो परम डर, यो परम आत्तिने अवस्थाबाट जब आर कि पार हुन्छ, यो दुईटै अवस्थामा प्रकाश छ। त्यसैले निकै मृत्युको मुखमा पुगिसकेर फर्केर आउने मानिसले प्रकाश देखेँ भन्छ। त्यसैले मोजेसले पनि डाँडामा चढ्दा प्रकाश देख्छन्। त्यसैले डाक्टर मिकाओ उसैले पनि डाँडाबाट झरिराख्दा प्रकाश देख्छन्। त्यसैले जो कोही मानिसले पनि आफ्नो अन्धकारभन्दा अन्धकार अवस्थामा प्रवेश गर्छ, उसले प्रकाशै देख्छ। र सत्य नै यही हो कि
जीवनको दुःखभन्दा दुःख र यसको धरातलबाट नै आनन्दको प्रकाश फुरेर आएको हुन्छ। त्यसैले धनीभन्दा धनी मानिसहरूलाई पनि दुःख मनको उत्ति नै छ जो आम मानिसहरूलाई छ, जो गरिबहरूलाई छ। त्यसैले राजा भएकाहरूलाई, प्रधानमन्त्री भएकाहरूलाई, राष्ट्रपति भएकाहरूलाई पनि दुःख उत्तिकै छ। उनीहरूको पनि खिचातानी, उनीहरूको पनि तनाव, उनीहरूको पनि दैनिक अवस्था त्यस्तै देखिन्छ जुन अवस्था जनमानिसको छ, जुन अवस्था अनपढ मानिसको छ अथवा अरू कोहीको छ। धेरै देख्दैमा, ठुलो पद पाउँदैमा, धेरै पढ्दैमा, वैज्ञानिक हुँदैमा अथवा केही हुँदैमा नै समतामा हिँड्छ भन्ने ग्यारेन्टी छैन। र आउने भएको भए त हजारौँ करोडौँ मानिसहरू शान्त भइसक्थे। यो संसार सारा बुद्धहरूले चलाइरहेका हुन्थे। तर अफसोस यस्तो अवस्थामा छौँ कि संसारभरिका चलाउने मानिसहरू एक आपसमा लडाइँ झगडा अहिले पनि गर्दैछन्। हिजो आज चलि नै रहेको छ, यो संसारभरि चलिरहेको छ र यो निकै पुरानो खेल हो। यसैलाई कार्ल युङले आर्किटाइप भनेका हुन्। यो आर्किटाइपल अवस्था यस्तो छ कि मानिसको चेतना कन्सियस माइन्ड भन्दा पनि सबकन्सियस माइन्डबाट उम्लिएर आएको एक्टिभिटीले मान्छेको जिन्दगी सञ्चालन भइरहेको छ, समाज सञ्चालन भइरहेको छ, राष्ट्र सञ्चालन भइरहेको छ, संसार यसरी चलिरहेको छ। र माया दुःखबाट यस कारण पनि सुरु गर्नुपर्छ निहाल्नलाई कि सुख त मन चाहन्छ नै, सुखको पछि त मन दौडिन्छ नै। दुःख मात्र यस्तो चिज हो जो मनले चाहँदैन। तर संसारमा त छ र जे छ त्यसलाई नचाहनु त्यो डिनायल हो। र सबकन्सियसले, अन्तर्मनले, अस्तित्वले जे छ त्यसको डिनायलमा लाग्ने बित्तिकै फ्रिक्सन पैदा भयो भनेर जनाइहाल्छ। त्यसले इन्कम्प्लिट अस्तित्वको इन्कम्प्लिट अनुभवतिर लैजान्छ जुन असम्भव नै छ। त्यसैले जति दुःख पन्छाउन खोजे पनि दुःख त छँदैछ, आइ नै रहन्छ, दिनदिनै छ, सँगै छ। र यो दुःख मात्र मन चाहँदैन। र यही कुरा, यही अनुभव जुन मनले चाहँदैन र तिरस्कृत गर्न खोजिरहन्छ भने यो प्रक्रियाले आफूबाट दुःख भए जस्तो, पीडा भइगए जस्तो देखिने मात्रै हो। दुःखबाट भाग्न सक्ने चाहिँ होइन, उम्कन सक्ने चाहिँ होइन। किनकि सुख र दुःख त दुइटै फेरि डुअलिटी भयो, द्वैत भयो। यी दुइटै छन्। एन्सियन्ट चाइनिज प्रोभर्बमा यिन र यान भनिन्छ। यो दुइटै अवस्था छन्। यसैको स्वीकार्यता जीवनको पूर्ण स्वीकार्यता हो। गुरु लाओ त्सुले त्यही भन्नुहुन्छ। जे छ यो सारा सृष्टिभरि जहाँ जहाँ फैलिएको जे छ त्यसैलाई जस्ताको त्यस्तै स्वीकार्ने। तर त्यो स्वीकार नभएसम्म मन भागेको भागै गर्छ। एकैछिन मात्र शान्त भएर बस्न खोज्ने हो भने मनलाई दुःखबोध हुन सुरु भइहाल्छ र भाग्न सुरु गरिहाल्छ। यता भाग भन्छ, उता भाग भन्छ, यता चल भन्छ, उता चल भन्छ, विभिन्न कथाहरू लिएर आउँछ र यो भागेको भागै गर्छ। यसैको पछि सारा संसार भागेको भागै छ। मन दुःखलाई पछाडि राखेर सुखतिर दौडिन चाहन्छ। सुख मनभन्दा पर पर भागेको भागै, दुःखले पछ्याएको पछ्याएकै। यो मुसाको दौडमा, यो ऱ्याट रेसमा मानव सभ्यता झिनो तारले अल्झेको छ। र यो निकै वर्ष अगाडि, 100-200 वर्ष अगाडि अलिअलि धेरै अल्झिएको थियो। किनकि धेरै मानिसहरू एकअर्काको कल्चर देख्दैनथे, चिन्दैनथे, जान्दैनथे, एकअर्कालाई अनभिज्ञ थिए संसारभरि। त जे कुराको अनभिज्ञता छ त्यसको डर, त्यसले सकाइदिने हो कि त्यसले खाइदिने हो कि
त्यसले बिगार्दिने हो कि यसको डर, यसका कारण जीवन झन् दुःखमय धेरै थियो। मानिसहरू युद्ध गरेको गर्थे। बिस्तारै बिस्तारै 21औं शताब्दीमा संसारभरिका मानिसले संसारभरिका कल्चर देख्न सक्ने भएका छन्, स्वीकार्न सक्ने भएका छन् अधिकांश मानिसहरूले। र यसरी परिवर्तन हुँदै जाला कि भन्ने आश पैदा भएको छ। तर फेरि पनि यो अस्तित्वमा दुईटै अवस्था छन्, सुखका दुःखका। र कर्मचक्र, कर्मको साइकल, साइन वेभको प्याटर्नलाई हेर्ने हो भने मानिसमा वार र ट्रुसको जहिले पनि अप र डाउन साइकल चलेको चलै छ कुनै पनि सभ्यतामा। जस्तै हाम्रोमा पहिले पहिले ठाउँ ठाउँमा युद्ध भए, त्यस पछाडि एकीकरण युद्ध भए, त्यस पछाडि केही शान्त भए जस्तो भयो अनि फेरि बिस्तारै बिस्तारै कता कता छिटफुट गर्दै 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 युद्ध सुरु भयो र राणाकाल आइपुग्यो र त्यसमा पनि फेरि घस्रण सङ्घर्ष सुरु भयो। त्यहाँ पनि दाजुभाइ भारदारहरू कसैको कुरा कसैले नसुन्ने, काटमार चलि नै रहने। त्यस पछाडि प्रजातन्त्र आयो भन्यो, त्यहाँ पनि त्यस्तै। त्यस पछाडि फेरि राजतन्त्र आयो भने फेरि त्यसमा पनि त्यस्तै। अहिले गणतन्त्र आयो भने त्यसमा पनि त्यस्तै छ। बिचमा माओवादी युद्धकाल भयो, त्यसमा पनि त्यस्तै। यसरी प्याटर्न सङ्घर्ष र क्षणिक शान्ति, क्षणिक सङ्घर्ष, क्षणिक शान्ति, यसरी मानिसको प्याटर्न चलेको छ। यहाँ मात्र होइन, संसारभरि नै यसरी चलेको छ। यो यस्तो रहेछ भनेर देख्न सक्ने मात्रै हो। र अध्यात्ममा यी सबै कुरा देखिसके पछाडि यस्तै रहेछ। यो संसार त सदैव सदैव यस्तै रहेछ। एउटै कथा मानिसहरू बार बार दोहोऱ्याइ बाँचै रहेछन्। प्रत्येक 100 वर्षमा कथाहरू दोहोरिएकै छन्। पेन्डेमिकको कथालाई 100 वर्ष अगाडि हेर्ने हो भने विश्वमा जहाँ जहाँ पेन्डेमिक भयो त्यहाँ मानिसको जस्तो जस्तो प्रतिक्रिया थियो, जस्तो जस्तो व्यवस्था थियो र मानिसले जसरी जसरी रियाक्ट गरे, 2020मा पनि पेन्डेमिकको त्यस्तै त्यस्तै रियाक्सन भयो। प्रगति भएको त देखिएन हिस्ट्रीबाट। त्यो बेलामा पनि संसारमा मास्क नलगाउने भनेर उफ्रिँदै हिँडेका मानिसहरू पनि थिए, झुन्डहरू पनि थिए र लकडाउन खोल्ने बित्तिकै उफ्रिँदै, पार्टी गर्दै, ग्रुपमा भ्याकेसन घुम्दै, जमघट गर्दै हिँड्ने मानिस थिए र त्यसबाट फेरि धेरै मानिसहरूलाई सङ्क्रमण भयो, धेरै मानिसहरू फेरि मरे र अहिले पनि त्यस्तै भइरहेको छ। अहिले पनि मानिसहरू फेरि मास्क नलगाउने भन्ने झुन्ड पनि उठेका छन् संसारमा कतै कतै। अहिले कतै कतै लकडाउन खोल्ने बित्तिकै झामझुम एकै ठाउँमा गएर भिडभाड गरेर भोज भतेर गर्ने, सहर जाने भन्ने, घुम्न जाने भन्ने, कता जाने भन्ने, यो गरेको गरै छन्। यो मानिसको चक्रमा मानिस यसरी फसेको छ कि उसलाई थाहै छैन, ऊ अन्जान छ। यही अन्जान छ यो देखेर जिजसले भन्नुहुन्छ कि हे परमपिता, यिनीहरूलाई माफ गरिदेऊ किनकि यिनीहरूलाई थाहा छैन यिनीहरू के गरिरहेछन्। र वास्तवमै मनको भिन्न भिन्न कथाहरूको जालो छ। मनमा भिन्न भिन्न कथाहरूको जालो चलिरहन्छ र यही जालोलाई पछ्याउँदै जाने हो भने यो सामाजिक मन, यो व्यक्तिगत मन, यो राष्ट्र मन, यो सांसारिक मन पछ्याउँदै जाने हो भने यही चक्रमा घुमेको घुमै हुने हो। अर्को जुनी आओस् नआओस् मतलब छैन। यो जुनी बाँच्न सक्यो सकेन त्यसलाई हेर्ने हो भने अर्को जुनीमा यो जुनी याद होस् नहोस्, यसै पनि हामीलाई पहिलाको जुनी याद हुँदैन र अर्को के हुन्छ त्यो पनि याद हुँदैन। त्यसैले मानिस जस्तो सुकै आओस्, जस्तो सुकै जाओस्, मानवलाई, सभ्यतालाई, यो मानव सभ्यताको साइकीलाई, यो मानव सभ्यतामा सामूहिक चेतना जे छ त्यसलाई हेर्ने हो भने मानवको सामूहिक चेतना नै बार बार यो चक्रमा घुमेको घुमै छ, फसेको फसै छ। त्यसैको नतिजा स्वरूप आजको हाम्रो संसार छ। तर यस्तो छ भनेर देख्न सक्दा सुख थोरै दुःख धेरै समाउँछ मनले, र यो देख्न सक्दा
र यसको स्वीकार हुँदा सुखको र दुःखको जस्तो अवस्था आउँछ त्यसको स्वीकार हुँदै जाँदा संसारभरि जस्तो जस्तो हुँदै जान्छ त्यसको स्वीकार हुँदै जाँदा वैरागको अवस्था लाग्छ। यही स्वीकार, सबै चिज देख्यो, सबै चिज एकै एकै रहेछन्, उस्तै उस्तै रहेछन् संसारभरि, यो देख्यो। यही वैरागले मात्रै मनबाट छुटकारा दिन्छ। कि त मृत्युमा लैजान्छ वैरागले मानिसलाई, मानिस सुइसाइड गर्नतिर लाग्छन् डिप्रेसन भएर। कि त चरमभन्दा चरम डाउन पिटमा पुगिसके पछाडि ऊ इन्लाइटेन्ड भएर निस्किन्छ। उसले केही प्रकाश देख्छ र त्यो प्रकाश अनुरूप आफ्नो जीवनलाई आफै चलाउन सक्छ, आफ्नो जीवनको फ्लावरिङ हुन थाल्छ उसको। यसरी अन्धकारलाई मनले समाएर, दुःखलाई मनले समाएर प्रत्येक पल मानिसलाई प्रकाशतर्फ यो मनले ठेलिरहन्छ, धकेलिरहन्छ। त्यसैले पूर्ण रूपमा मन नकारात्मक पनि छैन। न नै यो सकारात्मक हो, न नै यो नकारात्मक हो। यो मात्र एउटा यस्तो यन्त्र हो कि जसले मानिसलाई नजागेसम्म सन्तुष्टि दिँदैन। स्वयंको सम्पूर्णतालाई नस्वीकारेसम्म, स्वयंमा भएको देवलाई पनि स्वयंमा भएको दानवलाई पनि नस्वीकारेसम्म शान्त दिँदैन, आनन्द दिँदैन। त्यो नभएसम्म मानिसहरू दास हुन्, धेरै कुराको दास, स्वयंकै दास। अरूतिर किन कुरा लैजाने? स्वयंकै दास छ मानिस। र त्यहाँ पुगिसकेपछि मात्रै स्वयंको मालिक छ। र यो जीवनमा आएर स्वयंको मालिक पनि हुन नसके के जीवन? त्यो त जनावरको जीवन भयो। मानिसहरू मालिक छन् जनावरका। केही वर्ष, केही शताब्दी अघि मानिसहरू नै मानिसका मालिक हुन्थे। अहिले त्यसको फर्म मात्रै चेन्ज भएको हो। मानिसहरू अझै पनि मानिसकै मालिक हुन खोज्छन्, मानिसहरू अझै पनि संसारको मालिक हुन खोज्छन् र स्वयंको मालिक छैनन्। र स्वयंको मालिक नभएर ल्याउने दुःखले अन्तिममा स्वयंको मालिक हुनसम्म लैजाने क्षमता बोकेको छ। यसलाई निहाल्न सक्ने क्षमता दिने मार्गहरूको नाम पूर्वमा योग भयो, ध्यान भयो, साधना भयो। र यसै योग, ध्यान, साधना यस्तै यस्तैसँग जोडेर यो सत्सङ्ग छ। यो अवस्था छ, यो अहिले छ, यो यहाँ छ, यो तिमीमा छ, यो उसमा छ। र हामीलाई प्रश्न पठाउने धेरै बाबु नानीहरूको हृदयमा छ। प्रश्न उब्जिने, जसले पठाउनु भयो र नपठाउनु भएको कुरै छैन। जसको जसको मनमा प्रश्न उब्जिन्छ त्यसको मनमा छ। यो सनातन छ। त्यसैले जस्तो दुःख तिमीलाई भइरहेको होस्, तिमीले स्वयंलाई निहाल्न थाल्यौ भने, स्वयंलाई अलिअलि गर्दै एक पाइला लिँदै स्वयंको सम्पूर्णतालाई स्वीकार गर्दै जान थाल्यौ भने तिम्रो भगवान पनि तिमीभित्रै छ। तिम्रो सत्य पनि तिमीभित्रै छ। तिम्रो प्रकाश पनि तिमीभित्रै छ। तिम्रो दानव, तिम्रो असत्य, तिम्रो अन्धकार सबै तिमीभित्रै छ। तिमीले के छान्छौ, तिमीले के जान अनजानमा चुज गरेर तिम्रो जीवनमा भित्र्याउँछौ, निम्त्याउँछौ, त्यसै अन्तर्गत तिम्रो जीवन तिमी भोगिरहेका छौ। तिम्रो हिजोको डिसिजन तिमीले आज भोगिरहेका छौ। तिम्रो हिजोको छनौट र चुनावलाई तिमीले आज भोगिरहेका छौ। र त्यस्तै गरी समाजले हिजोको छनौट, हिजोको चुनावलाई आज भोग्छ र हिजो गलत छनौट गर्छ र आज दुःख पाउँछ र फेरि भोलि त्यही गलत छनौट गर्छ र फेरि दुःख पाउँछ। यो राजनीतिमा धेरै देखिन्छ। त्यस्तै मानिसहरू जसलाई विश्वास गर्न सकिएन भन्छन्, त्यसैलाई भोट दिएर फेरि पठाउँछन्
र फेरि विश्वास गर्न सकिएन भन्छन् र फेरि त्यसैलाई दिएर भोट दिएर पठाउँछन्। र त्यही भएर हाम्रो देशमा अहिलेसम्म युवा नेताहरू फाट्ट मात्र देखिन्छन्। सबै बुढाखाडाहरूले चलाए र नेपालमा मात्र होइन संसारभरि नै देशहरू सबै बुढाखाडाहरूले चलाउँछन् अधिकांश। र बुढाखाडा भन्दैमा विजडम सबैमा हुन्छ भन्ने हुँदैन। यही दुई अवस्था छन् जिन्दगीका, यो देख्न सक्ने र स्वीकार्न नसक्ने मानिसबाट। फेभरिजम हुन्छ, नेपोटिजम हुन्छ, सर्भिङ कहिले पनि हुँदैन। त्यही भएर करोडौँ मान्छेहरूलाई मारेर, हजारौँ मान्छेहरूलाई मारेर ठुला ठुला पदमा पुगेका मानिसहरूको वरपर आफ्नै फ्यामिली मेम्बरहरू हुन्छन् अरू पदमा, अरू पोस्टमा। यो अहिलेको मात्र कथा होइन। राणाहरूले पनि त्यही गरे, राजाहरूले पनि त्यही गरे। त्योभन्दा अगाडि सानातिना एम्पेररहरूलेदेखि लिएर ठुला ठुला एम्पेररहरूले पनि त्यही गरे। दोष कसैलाई दिनै मिल्दैन। मान्छेको चित्तको अवस्था बाई डिफल्ट नै यस्तो छ, जन्मजात चित्त अवस्था नै यस्तो छ। र यसबाट मानिसले, यो दुःखबाट मानिसले खोज जसले गर्छ त्यसको मात्र मुक्ति छ। योभन्दा सरल भाषा नै छैन, योभन्दा सरल बोलीचालीको भाषामा छैन। भावको जगतको भाषा मैले दिन सक्दिनँ, कसैले पनि दिन सक्दैन। स्वयंले प्रत्येक व्यक्तिले आफ्नै प्रकाश बोकेर खोज्यो भने, आफ्नै प्रकाश बोकेर आफूभित्र खोज्यो भने मात्रै भावको जगत देख्न थाल्छ र त्यहीँबाट नै भावहरूको जागरण हुन थाल्छ। र भावहरूको जागरण, इमोसनल म्याच्युरिटी यी नभएसम्म मनले समाएको सुख र दुःखमा, दुवै अवस्थामा प्रत्येक मानिसले दुःख मात्रै देख्छ। यही दुई अवस्था कि मानिसले जे चाहन्छ त्यही देख्न सक्छ, त्यो वरदान मानिसलाई जे चाहन्छ, जस्तो चाहन्छ, जस्तो देख्छ, जस्तो सुन्छ त्यही बाँच्न सक्छ, यो वरदान पनि हो। र यसलाई चलाउन नसक्दा, यो मानिसको यन्त्रलाई नबुझ्दा र यसको ठिक रूपले व्यक्तिले आफूलाई, आफ्नो मनलाई, आफ्नो जीवनलाई निहाल्न, देख्न, चलाउन नसक्दा यो श्राप पनि बन्छ। त्यसैले यो पृथ्वी स्वर्ग पनि हो, यो पृथ्वी नर्क पनि हो। पूर्वजन्म, पूर्ण जन्म यी परका कुरा भए, न हिजो छ न भोलि छ। यो दुइटै मनको खेल हो। त्यसैले पूर्ण जन्म पनि मनकै खेल हो। कोही मानिस भन्छन् मैले पहिलाको जन्म देखेँ, यो कथा देखेँ, वो कथा देखेँ। यो संसारमा साइकी भन्ने जस्तो अवस्था हुन्छ जसबाट यो संसारको चेतनाको पनि मानिसको भौतिक जगतको जस्तै विकास भएर आएको छ। त्यो चेतनामा मानिसले प्रवेश गर्न सक्छ, प्रवेश गर्न चाह्यो भने पाउँछ, देख्न पनि सक्छ धेरै कुराहरू। त्यो भन्दैमा अहिलेको जीवनबाट उम्केर ऊ पहिलाको जीवनमा जान सक्दैन, न नै भविष्यमा जान सक्छ, न नै भूतकालमा जान सक्छ। यही नै त छ मानिसको मेन मुख्य तनावको ठाउँ कि ऊ प्रत्येक पल यहाँ भइरहनुपर्छ, तर ऊ प्रत्येक पल यहाँ छैन। यही जीवनको पास्टको कुरा समातेर दुःख बोकेर ल्याउँछ र त्यो मात्र नभएर यो जीवनको दुःखलाई पहिलाको जीवनसँग जोडिदिएर पहिलाको जीवनसम्म जोडेर लैजान्छ र पूर्ण जन्म भन्दै कथाको कथा जोडेर ल्याउँछ। सबै मनको खेल हो। कसैसँग पनि अहिले र यहाँ बाहेक केही पनि छैन। प्रत्येक मानिस नाङ्गो छ, प्रत्येक मानिस खाली भाँडो नै छ, जसलाई यो भान हुन्छ कि मसँग केही छ, म केही हुँ। निहालेर हेर माया, तिमीसँग केही छैन, कसैसँग पनि केही छैन। र कसैसँग केही नभएका कारणले नै कसैसँग न सुख छ न दुःख छ। र यो बोधमा आउनको लागि योगमा, ध्यानमा, तन्त्रमा भिन्न भिन्न किसिमका साधनाहरू दिइन्छ।
सबै मार्ग यहीँ आउनको लागि हो। र यी मार्गहरू पनि अन्तिममा मनका खेल बन्न जान्छन्, किनकि मनले समाउँछ यस्तो बेसरी कि मन्त्र जपलाई पनि समाइदिन्छ, कीर्तनलाई पनि समाइदिन्छ, भगवद् गीतालाई पनि समाइदिन्छ। र तिम्रो प्रत्येक श्वास भगवद् गीताभन्दा कम पवित्र छैनन्, कम सत्य छैनन्। भगवद् गीता त कृष्णले ऊ बेला बोलेर सकिसके, मरिसकेको कृष्णलाई समाएर बस्छ मन। जिउँदो देवतालाई स्वयंमा खोज्न डराउँछ, चाहँदैन, हिचकिचाउँछ, किनकि त्यो गर्नको लागि त स्वयंको सम्पूर्ण कथा त्याग्नुपर्छ, स्वयंको सम्पूर्ण कथाबाट छुटकारा पाउनुपर्छ। त्यही नै छ कठिन, त्यही नै सबैभन्दा गाह्रो कुरा हो। त्यही गाह्रो कुरालाई सजिलो बनाउनको लागि बरु मनले जसको पनि नाम जप्न तयार छ, जसलाई पनि गुरु मान्दिन तयार छ। आज एउटा गुरुले भनेको चित्त बुझेन, गुरु फेर्दिन तयार छ। जसरी मानिसहरू एउटा विद्यालयमा चित्त बुझाउँदैनन् अर्को विद्यालय पठाइदिन्छन्, जसरी मानिसहरू एउटा बाधबाट जीवन दुःख पाएको देखेर, एउटा बाधबाट नभरेको देखेर अर्को बाधतिर लाग्छन्, एउटा धर्मबाट नपुगेर नभएर अर्को धर्मतिर लाग्छन्। सबै कथै कथा हो मनको। चाहे धर्म परिवर्तन गर, चाहे राजनीतिक पार्टी परिवर्तन गर, चाहे पद परिवर्तन गर, चाहे सहरमा बस्थ्यौ भने गाउँ गएर बस, गाउँमा बस्थ्यौ भने सहर गएर बस, क्षणिक रूपमा यही खिचातानीको रूपले कारणले शान्त मिले जस्तै मात्रै हो। 10 वर्ष जनयुद्धको पछाडि शान्त मिले जस्तो भयो। अहिले फेरि त्यही जनयुद्ध गर्ने मानिसहरू आफ्नै आफ्नै खिचातानीमा छन्, आफ्नै आफ्नै तनावमा छन्। खोइ त प्रमिस गरेको परिवर्तन, खोइ त दिएका कथाहरू भएका। यो यस कारणले किनकि अधिकांश रूपमा 90% अझ त्योभन्दा बढी अचेतन मनका कारण संसार चल्छ, मानिसको जिन्दगी चल्छ। र चेतन मनका कारण थोरै कमै मात्रामा मात्र चल्छ। अचेतन मनले नै चलाइदिन्छ सारा संसारलाई। र अचेतन मनमा त जे पनि हुन सक्छ। होसै नभइकन चलेको संसार कसैलाई दोष दिन मिल्दैन माया। केही घटनालाई राम्रो भन्न मिल्दैन, केही घटनालाई नराम्रो भन्न मिल्दैन, केही घटनालाई सुखको भन्न मिल्दैन, केही घटनालाई दुःखको भन्न मिल्दैन। यो सब सोचलयमान छ। त्यही कारण यो सनातन छ। त्योभन्दा तल पनि छैन, त्योभन्दा माथि पनि छैन, त्योभन्दा बाहेक जे छ सबै मनका कथाहरू हुन्। सबै बेहोस मनका, द्वैतमा फसेका जीवनका कथाहरू हुन्। र सबै कथा छोड्न लायकको छन्, छोड्न योग्य छन्। र यो भन्नुको अर्थ यो होइन कि परिवार छोडेर जाऊ, नाम छोडेर त्यागेर जाऊ। यी नाम, यी परिवार, यी समाज चाहिने कुरा छन्, जीवन बाँच्न सहज हुने कुरा छन्। त्यसैले त यहाँसम्म सङ्गठित भएर आइपुगेको छ, बाँचेर आएको छ। मानिस भन्दा पुरानो मानिसको सभ्यता छ। मानिसको सभ्यताको विकास मानिसहरू बाँदर हुनुभन्दा अगाडिबाट देखि नै छ। जीवनको सुरुवात भएदेखिबाट नै यो चित्तको सुरुवात छ, यो साइकीको सुरुवात छ। त मानिसहरूभन्दा धेरै पुरानो जीव हो यिनीहरू। र यही पुरानो जीवलाई समर्पण नगरे यो अद्वैत बुझ्नै सकिँदैन, बोधै गर्न सकिँदैन। किनकि द्वैतबाट बसेर जब अद्वैतको कुरा बोध गर्न सकिन्छ, ब्रेन त फेल खाइहाल्छ, पागल हुन थालिहाल्छ। यसै कारण म सानो छँदा भगवद् गीता पढ्न खोज्थेँ। मलाई ठुला भनेका मानिसहरूले यो नपढ, यो बुझिनस् भने पागल हुन्छस् भन्थे। होला जस्तो पनि लाग्थ्यो, डर पनि लाग्थ्यो। त्यसै कारण कति वर्ष दराजमै थन्काएर पनि राखेँ, पूजा पनि गरेर राखेँ। कुनै कुनै बेलामा त यस्ता नाथे भनेर फाली पनि दिएँ।
र विज्ञान पढेँ भनेर टुक्राउने खेल अथवा डिभिजनको खेल, क्वेसनिङको खेल, कम्प्लिट क्वेसनिङको खेलमा लाग्दा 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 जब क्वेसन्सहरू रित्तिए तब भागवत गीता छर्लङ्ग भयो। तब कृष्णले किन यसो भन्दा रहेछन् छर्लङ्ग भयो। तब बुद्धले किन यसो भन्दा रहेछन् छर्लङ्ग भयो। तब जीवन के रहेछ, मृत्यु के रहेछ, यो पनि छर्लङ्ग भयो। र यो सबैलाई छर्लङ्ग हुन सक्छ माया, र सबैको आध्यात्मिक अधिकार पनि हो। र यो सबै देखिसके पछाडि तिमीलाई सुख दुःख यही द्वैतमा बाँच्न मन छ भने बाँच, मजाले बाँच, आनन्द लिएर बाँच। र दुःखको पनि थोपा थोपा त्यसको स्वाद लिएर त्यसलाई अनुभव गरेर पूर्ण रूपले भिजेर बाँच, रसपूर्ण भएर बाँच। त्यस पछाडि न हिजो छ, न भोलि छ, न जीवन छ, न मृत्यु छ। र तिम्रो र हाम्रो भेट हुने आजको यस्तो अवस्था आज र अहिले मात्रै छ, जुन कहिले पनि दोहोरिँदैन। भोलि हामी मध्ये जो पनि जान सक्छौँ, जो पनि मर्न सक्छौँ, जे पनि हुन सक्छ। त्यसैले माया, तिमीले जेमा सोध्छौ नि, जे चित्तमा घुमाउँछौ नि, त्यही नै पाउँछौ। तिमीले दुःख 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 दुःखलाई फोकस गरिरह्यो भने त्यही नै प्रगाढ भएर आउँछ, त्यसैले पोल्छ। आइग्लास जस्तै हो चित्त। सूर्यको प्रकाश तिमीले तिम्रो दुःखमा केन्द्रित गराऊ, तिमीलाई दुःख पोल्छ। सूर्यको प्रकाश तिमी सुखमा केन्द्रित गराऊ, तिमीलाई सुखले पोल्छ। पोल्न चाहिँ दुइटैले पोल्छ। र मात्र नपोल्ने ठाउँ भनेको र क्लियरली देखिने दुइटैलाई भनेको मध्य अवस्था हो, मध्य मार्ग हो, जसलाई अवधी भाषामा, जसलाई पाली भाषामा, जसलाई संस्कृतमा सम भनिन्छ, जसलाई केन्द्र भनियो, जो तिमीमा बसेर सुख पनि अनुभव गर्छ, दुःख पनि अनुभव गर्छ। र राम्रो र नराम्रो भन्नुभन्दा पहिला जसले अनुभव गर्छ, त्यस पछाडि राम्रो र नराम्रो आउँछ। त्यो पहिलो अनुभव गर्ने तत्त्व तिम्रो यो जीवनको वरदान हो, तिम्रो यो जीवनको गुरु हो, तिमी हो। त्यसैले अहिले र यहाँ तिमी जतिको महत्त्वपूर्ण तिम्रो जीवनमा कोही पनि छैन। बाँकी सबै काम चलाउहरू, बाँकी सबै नाता रिस्ताहरू पनि काम चलाउ नै हुन्। बाँकी सबै जीवनका खेलहरू हुन्, बाँकी सबै कथाहरू हुन्। आजलाई यति नै।